नमस्ते बस्नुहोस्। मैले चाहिँ फेसबुकमा हजुरहरूको हजुरहरू नक्साहरू बनाएर राख्नुहुँदो रहेछ अनि काम मलाई मन पर्यो, मेरो पनि एउटा घर बनाउनु पर्ने थियो, त्यही भएर एकचोटि बुझौँ कि भनेर आएको। ए हजुरको जग्गा कति आना छ? मेरो लगभग 4.5 आना जग्गा छ हजुर। अब मेरो त्यही सामान्य 5-6 जनाको परिवार हो, एउटा ठिकठाकको घर चाहिँ बनाउनु पर्ने छ, त्यसको लागि के छ प्रक्रिया? ए प्रक्रियाको बारेमा आउनुहोस् न त बुझौँ। यो नक्सा बनाउने चाहिँ हाम्रो 6 स्टेपमा काम हुन्छ। फर्स्ट स्टेप भनेको चाहिँ हामीले यो हाम्रो इनिसियल रिक्वायरमेन्ट फर्म भन्ने छ, यो फर्म भराउँछौँ। अब के हुन्छ भने घर बनाउने कुरामा चाहिँ सबैजना मान्छेहरूको सबैजना फरक फरक चाहिँ नै रिक्वायरमेन्ट हुन्छ। कसैको घरमा कसैले 6 बेडरुम चाहिएला, कसैलाई अट्याच बाथरुम चाहिएला, कसैले मलाई अट्याच बाथरुम मन पर्दैन भन्ला, कसैलाई कार पार्किङ 2 चाहिएला, कसैले कार पार्किङको नेसेसरी नहोला, कसैले पूजा कोठाको चाहिँ नेसेसरी हुन्छ, त्यो भएको भएर घर भनेको चाहिँ आफ्नो लागि बनाउने होइन। त्यो भएर प्रत्येक मान्छेको रिक्वायरमेन्ट फरक फरक हुने भएको भएर हामीले चाहिँ रिक्वायरमेन्ट फर्म एउटा प्रिपेयर गरेका छौँ। यसमा चाहिँ हजुरको घरको हजुरको रिक्वायरमेन्ट चाहिँ नि हामीलाई टिपाइदिनुपर्ने हुन्छ। जस्तै यो रिक्वायरमेन्ट फर्ममा चाहिँ हाम्रो यो क्लाइन्ट डिटेल्स छ, यसमा हजुरहरूको डिटेल राख्ने भयो, अर्को प्लट डिटेल्स भन्ने छ, तपाईँको जग्गाको डिटेलहरू राख्ने भयो, अर्को बिल्डिङ डिटेल्सहरू छ। अब बिल्डिङ डिजाइनकोमा चाहिँ डिजाइन डिटेलमा चाहिँ नि तपाईँको घर तपाईँले कति जति खर्च गर्ने त एप्रोक्सिमेट बजेट, साथसाथै तपाईँले डिजाइन कस्तो मनपर्छ, बक्स मोडल मनपर्छ कि नमस्ते स्टाइल मनपर्छ कि धुरीवाला मनपर्छ कि, साथसाथै त्यसमा हाम्रो यो रुम कस्तो सिस्टमको बनाउने, फ्ल्याट सिस्टमको बनाउने कि बङ्गलो सिस्टमको बनाउने कि अथवा मुनिको तला मात्र भाडामा दिन्छु, माथिको चाहिँ नि म आफै मात्र बस्ने सिस्टममा बनाउने, इन्ट्री नै फरक फरक राखेर डुप्लेक्स सिस्टममा बनाउने हो कि, र कुन कुन तल्लामा चाहिँ नि के राख्ने त, तपाईँले कुन तल्लामा बेडरुम चाहियो, कुन तल्लामा किचन चाहियो, यिनीहरू सबैको डिटेल्सहरू चाहिँ नि यसमा भर्नुहुन्छ। साथसाथै तपाईँहरूको चाहिँ ग्यारेज चाहिने कि नचाहिने, पूजा कोठा चाहिने कि नचाहिने, कसैलाई चाहिँ होइन मेरो घरमा त म होम थिएटर राख्छु भन्ने इच्छा होला, त्यो चाहिने कि नचाहिने भन्ने डिटेल्सहरू चाहिँ नि हामीले यो रिक्वायरमेन्ट फर्ममा चाहिँ नि लिन्छौँ। मैले चाहिँ घरमा एउटा डेकोरेसनको लागि सानो एउटा वाटर फाउन्टेन राखौँ कि भन्ने सोचिरहेको छु, त्यसको लागि के छ? ए हजुर मिल्छ मिल्छ, त्यो कुराको नै हामीले प्रोभिजन गरेको छौँ। जस्तै कि अब तपाईँहरूलाई वाटर इलिमेन्टहरू के चाहिन्छ, फाउन्टेनहरू के चाहिन्छ, अथवा त्यो बाहेकका पनि यहाँ हामीले रिक्वायरमेन्ट फर्ममा एडजस्ट गर्न छुटेका बाहेकका पनि केही इलिमेन्ट्सहरू छ, त्यस्तो मलाई मेरो घरमा चाहिँ यो होस् भन्ने जस्तो लाग्छ भने त्यो कुरा हजुरहरूले हामीले डिटेल भन्नुभयो भने हामीले त्यो कुरा पनि टिपेर त्यही अनुसार चाहिँ नि हामीले यो रिक्वायरमेन्ट फर्ममा चाहिँ फिलअप गर्नु मिल्छ। र साथसाथै यो रिक्वायरमेन्ट फर्म भर्दाखेरि तपाईँहरूले हामीले तपाईँहरूको लाल पूर्जाको कपी, सिटिजनसिपको कपी र ब्लु प्रिन्ट नक्साको कपी पनि हामीलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। यो त भयो फर्स्ट स्टेप। सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूको रिक्वायरमेन्ट लेखिसके पछाडि हामीले फिल्ड भिजिट गर्छौँ। फिल्ड भिजिटमा चाहिँ नि अब कसैको जग्गा चाहिँ भिरालो होला, कसैको ओरिएन्टेसन फरक होला, कसैको चाहिँ नि कसैले चाहिँ घर टाँसेर बनाइदिइसकेको होला होइन, अब तपाईँको फिल्ड नहेरिकन चाहिँ त्यहाँ कस्तो खालको घर सुहाउँछ त भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यही भएर फिल्ड भिजिटमा जान्छौँ। फिल्ड भिजिटमा चाहिँ हामीले के गर्ने भने त एउटा तपाईँको बाटो कस्तो छ, 10 फिटे बाटो छ कि ठुलो टिप्पर जान्छ कि जाँदैन, यिनीहरू कुराहरू पनि हेर्ने भयो। र अर्को कुरा भनेको चाहिँ नि जग्गाको मेजरमेन्ट गर्ने भयो, जग्गा तपाईँको जग्गा अब चारपटे छ कि अलिकति टेढो छ कि के छ, तिनीहरू कुराहरू पनि अनि नक्साअनुसार तपाईँहरूको जग्गा छ कि छैन भन्ने कुरा पनि हामीले हेर्ने भयो। त्यो चाहिँ हामीले सेकेन्ड स्टेप भयो। र थर्ड स्टेपमा चाहिँ नि तपाईँहरूको रिक्वायरमेन्ट पनि हेरिसकेर तपाईँहरूको यो फिल्ड भिजिट पनि गरिसके पछाडि अनि हामी चाहिँ एक्चुअलमा नक्साको काम सुरु गर्छौँ। नक्साको काम भन्नाले हामीले तपाईँहरूको चाहिँ फ्लोर प्लान हामीले डिभाइड गर्छौँ। अब फ्लोर प्लान गर्दाखेरि जस्तै यो हाम्रो पहिला एउटा क्लाइन्टको चाहिँ डिजाइन गरेको थियौँ, उहाँहरूको रिक्वायरमेन्ट अनुसारको, उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ उहाँलाई पहिला फर्स्ट फ्लोरमा लिभिङ रुम चाहियो, लिभिङ रुम सँगसँगै बेडरुम राख्छु भन्नुभएको थियो, अनि त्यही अनुसार चाहिँ नि उहाँहरूको रिक्वायरमेन्ट अनुसार अट्याच बाथरुम, लिभिङ रुम,
भर्याङ अब कुन कुन डिरेक्सनमा राख्ने यो चाहिँ उहाँहरूको रिक्वायरमेन्ट अनुसार बन्यो. त्यस्तै तपाईँहरूले जिन्नुभएको रिक्वायरमेन्ट अनुसार पनि हामीले त्यो यस्तै 2D प्लान बनाउँछौँ. यसमा चाहिँ हजुरहरूले कोठाको साइज कत्रो आउँछ, कोठा कतापट्टि फर्किन्छ, मेन ढोका कतापट्टि फर्किन्छ, यिनीहरूको डिटेल्स चाहिँ नि तपाईँहरूले 2D प्लानमा पाउनुहुन्छ. र यो प्लानमा चाहिँ नि हामीले तपाईँहरूलाई देखाएर हामीले ओके गराएपछि मात्र फर्दरहरू कामहरू गर्छौँ. अब एकचोटि हजुरहरूले चाहिँ 2D प्लान बनाएर हामीले देखाइसक्नु भएपछि यदि कुनै कुरा हाम्रो रिक्वायरमेन्ट पुरा भएन अथवा चाहिँ मलाई चित्त बुझेन भनेदेखि फेरबदल केही गर्न पाउँछ कि पाउँछ? मजाले हजुर, हजुरको जीवनभरि कमाएको पैसाले बनाउने होला घर, हामीले हाम्रै रिक्वायरमेन्ट अनुसार त गरिदिनु भएन नि त. त्यो कुरा भनेको चाहिँ हजुरले चित्त नबुझ्नेजेलसम्म चाहिँ नि तपाईँले रिभाइज गर्न सक्नुहुन्छ. अब अहिले नक्सामा रिभाइज गर्नुहुन्छ, केही कस्ट लाग्दैन. भोलि अहिले नक्सामा रिभाइज गर्नु भएन, भोलि फिल्डमा बन्न थालेपछि चाहिँ रिभाइज गर्नुभयो भने त धेरै कस्ट लाग्छ. त्यही भएर हजुरले चाहिएको चोटि जति रिभाइज गर्न सक्नुहुन्छ. त्यही भएर त भनेको हजुरले ओके भनेपछि मात्र हामी नेक्स्ट स्टेप चाल्छौँ कि. अब यो 2D प्लानको सकाइसके पछाडि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ 3D प्लान बनाउने हुन्छ. जस्तै कि यही घरको चाहिँ हाम्रो 3D प्लान छ, यो हेर्न सक्नुहुन्छ. यो 3D प्लानमा चाहिँ कस्तो हुन्छ भने तपाईँको घर 2D प्लान अनुसार सबैजनाले चाहिँ कस्तो घर बन्छ भन्ने कुराहरू उहाँहरूलाई थाहा हुँदैन. 3D प्लान भइसके पछाडि चाहिँ तपाईँको घरको फोटो आयो नि त, अब होइन तपाईँको घर कस्तो देखिन्छ भन्ने कुरा चाहिँ यो 3D प्लानले डिटरमाइन गर्छ. तपाईँको बाल्कनी छ कि छैन, कत्रो बाल्कनी छ, कस्तो देखिन्छ त घर भनेर चाहिँ तपाईँले हेर्न सक्नुभयो. साथसाथै तपाईँको साथीभाइहरूले नि ए मेरो घर चाहिँ यस्तो बन्दैछ ल हेर त भनेर साथीभाइले पनि देखाउन सक्नुभयो. भनेपछि हजुरहरूले 3D प्लानको चाहिँ भिडियो प्रोभाइड गर्नुहुन्छ? भिडियो पनि प्रोभाइड गर्छौँ हजुरले. हजुरलाई अब फोटोमा मात्र भन्दा नि भिडियो भयो भने सबै एङ्गलबाट पनि हजुरले हेर्न मिल्छ. अब धेरै लामो चाहिँ होइन, सर्ट भिडियो तपाईँको सबै डिरेक्सनबाट आउने खालको हामीले भिडियो पनि बनाएर प्रोभाइड गर्छौँ हजुरलाई. अनि यो 3D प्लान पनि हजुरहरूले ओके नभनिकन हामी नेक्स्ट स्टेपमा कुनै पनि स्टेपमा जाँदैनौँ. 3D प्लान पनि हजुरले ओके भनिसके पछाडि नेक्स्ट स्टेप भनेको चाहिँ अनि हामी नगरपालिकालाई बुझाउनु पर्ने नक्सा बनाउँछौँ, स्ट्रक्चरल एनालाइसिस गर्छौँ. हजुरको घरमा चाहिँ कुन पिल्लरमा कति डन्डी राख्ने, कति कङ्क्रिट राख्ने, कति साइजको चाहिँ पिल्लर आउँछ भन्ने कुराहरू चाहिँ नि सबै चाहिँ यो नगरपालिकाको नक्सा बनाउने बेलामा हामीले स्ट्रक्चरल एनालाइसिस सहित बनाइदिन्छौँ. अनि हजुरहरूको चाहिँ अब यो नक्सासम्म मात्र हो कि योभन्दा फर्दर कन्स्ट्रक्सनको काम पनि केही गर्नुहुन्छ? ए हजुर, गर्छौँ नि हामीले. हाम्रो मेन काम भनेकै कन्स्ट्रक्सनको काम गर्ने हो. हामीले नक्सादेखि निर्माण सकेर क्लाइन्टलाई चाबी ह्यान्डओभर गर्नेसम्म काम गर्छौँ. यसमा चाहिँ हजुर हामीले मेटेरियल सहित हामीले प्रोजेक्टको चाहिँ कस्टिङ निकालेर हजुरको घर चाहिँ यतिमा बन्छ, सपोज 80 लाखमा 1 करोडमा कतिमा बन्छ त्यो नक्सा फाइनल भइसके पछाडि हामीले प्रोजेक्टको इस्टिमेटेड कस्ट निकाल्छौँ र त्यही अनुसार चाहिँ हजुरको घर यतिमा बन्छ भनेर हामीले हजुरलाई भन्छौँ. हजुरले चित्त बुझ्दा हामीसँग बनाउँदा नै हुन्छ. अब हजुरले चित्तै बुझेन, हाम्रो कस्टिङ मन परेन भने पनि हजुरले अथवा हजुरको कसैको चिने जानेको अरू कोही ठेकेदार युज गर्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ. यदि त्यसरी गर्नुभयो भने हामीले 5 वटासम्म साइट भिजिट, हाम्रो इन्जिनियर सरहरू जानुहुन्छ, 5 वटासम्म साइट भिजिट चाहिँ हामीले फ्री अफ कस्ट नै हजुरले प्रोभाइड गर्छौँ. ठिकै छ, अहिलेसम्म हजुरले देखाउनु भएको कामहरू राम्रै लागिरहेछ. आफ्नो व्यस्तताले गर्दाखेरि हेर्न पनि भ्याइँदैन कामहरू. अब सबै काम नक्सा बनाउनेदेखि लिएर कन्स्ट्रक्सनको काम हजुरहरूलाई नै दिनुपर्ला किनभनेदेखि अब ढुक्क भइन्छ भन्ने भइहाल्छ नि हजुर ढुक्क हुनु भइहाल्छ.